नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हामीले यो भन्दा पहिला चाहिँ Xiaomi को 12 सिरिजका दुईवटा स्मार्टफोनको बारेमा कुरा गरिसकेका छौं। Xiaomi 12 र Xiaomi 12 Pro को बारेमा कुरा गरेका थियौं र आजको भिडियोमा चाहिँ Xiaomi 12x को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्ने छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ, यो स्मार्टफोनलाई वेट गर्ने कि नगर्ने सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomi 12x को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.28 इन्चको फुल एचडी प्लस 12 बिट वाला चाहिँ हामीले एमोलेड एलपीटीओ डिस्प्ले देख्न मिल्दैछ। 120 हर्ट्ज को चाहिँ हामीले हाई रिफ्रेश रेट पनि देख्न मिल्नेछ भने 480 हर्ट्ज को चाहिँ टच एम्प्लिट्युड देख्न मिल्नेछ। हामीले यसमा चाहिँ म्याटको A+ को सर्टिफिकेसन पनि देख्न मिल्नेछ। 419 ppi को पिक्सल डेन्सिटी देख्न मिल्नेछ। 1100 निट को चाहिँ ब्राइटनेस देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ। कोर्निङ गोरिल्ला ग्लास भिक्टसको चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ भने पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने फुल ग्लासको देख्न मिल्छ। एल्युमिनियमको चाहिँ फ्रेम देख्न मिल्नेछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने यसमा पनि एकदमै कमालको देख्न मिल्नेछ र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 12 का साथ देख्न मिल्नेछ। MIUI 13 को चाहिँ UI देख्न मिल्नेछ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले एकदमै राम्रो देख्न मिल्नेछ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रैगन 870 वाला चाहिँ प्रोसेसर देख्न मिल्नेछ। 7 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 3.2 गीगाहर्ट्ज को चाहिँ पिक क्लक स्पिड देख्न मिल्नेछ र CPU र GPU को बारेमा कुरा गर्ने हो भने क्रायो 585 वाला चाहिँ कोर वाला CPU देख्न मिल्नेछ भने Adreno 650 वाला चाहिँ GPU देख्न मिल्नेछ। LPDDR5 RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै राम्रो देख्न मिल्नेछ र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा चाइनामा लन्च भएको छ र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने यसमा पनि गेमिङ परफर्मेन्स चाहिँ एकदमै कमालको देख्न मिल्नेछ र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले यसमा पनि तीनवटा क्यामेरा देख्न मिल्नेछ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको सोनीको IMX766 वाला सेन्सर देख्न मिल्नेछ। OIS को फिचर देख्न मिल्नेछ र सेकेन्ड क्यामेरा 13 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सलको टेली माइक्रो लेन्स देख्न मिल्नेछ। अगाडिपट्टिको सेल्फी क्यामेरा यसमा पनि हामीले 32 मेगापिक्सलको देख्न मिल्नेछ। अगाडि पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने यसमा पनि हामीले 3.5 mm को हेडफोन ज्याक देख्न मिल्ने छैन। यसमा हामीले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। फेस अनलक सेन्सर देख्न मिल्नेछ। आयर ब्लास्टरको सपोर्ट देख्न मिल्नेछ। ड्युअल स्टिरियो स्पिकरको सपोर्ट देख्न मिल्नेछ। सिम स्लटको बारेमा कुरा गर्ने हो भने ड्युअल न्यानो सिम स्लटको चाहिँ सपोर्ट देख्न मिल्नेछ र अरु सानातिना फिचरहरु सबै देख्न मिल्नेछ। प्रोक्सिमिटी गाइरोस्कोप भयो, सानातिना फिचरहरु सेन्सरहरु जो हामीले Xiaomi कम्पनीको तर्फबाट देख्न मिल्छ सबै देख्न मिल्नेछ र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्नेछ। 67 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट का साथ र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने तीनवटा भेरिएन्टका साथ देख्न मिल्नेछ। 8GB 128GB, 8GB 256GB र 12GB 256GB का साथ र नेपाल लन्डेड र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 70000 को एक्सपेक्ट गरेको छ भने अरु भेरिएन्ट चाहिँ हामीले 70000 देखि 85000 को बीचमा नै यिनी स्मार्टफोनहरुलाई देख्न मिल्नेछ। सो गाइस, यही थियो Xiaomi 12x को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन चाहिँ लगभग हामीले 70000 मा यसको बेस भेरिएन्ट पनि नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै कमालको हुनेवाला छ। कमालको फिचर स्पेसिफिकेसनका साथ देख्न मिलेको छ। डिजाइन वाइज हेर्ने भने पनि कमालको रहेको छ। क्यामेरा फिचर क्वालिटी पनि एकदमै कमालको रहेको छ र यसको गेमिङ परफर्मेन्स पनि एकदमै बब्बाल देख्न मिल्नेछ। सो ओभरअल प्याकेजमा हेर्ने हो भने पनि फोन एकदमै दामी रहेको छ। सो हजुरहरु मध्ये चाहिँ कति जना यो स्मार्टफोनलाई लिएर एक्साइटेड भएर बस्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।